पन पत्र एउटा संजीवनी बुटी बनोस् नेपालको राजनीतिमा आदरणीय अध्यक्ष हो यसले चाहिँ निकास देस भनी हामी चाहन्छौ थैंक यू अ वार्तामा गयौ र अब हामीले 18 बुँदी प्रस्ताव हामीले एउटा दर्ज गर्यौ र त्यसपछि छलफलको प्रक्रिया अगाडि बढेको छ र हिजो मात्रै अब दलहरूका बीचमा गोलमेच सम्मेलन सम्पन्न गर्ने र निकास निकाल्ने भन्ने एउटा सैद्धान्तिक सहमति कायम भएको छ र यसलाई हामीले सकारात्मक मानेका छौँ र अब यस प्रकारको स्थिति आउनुमा यहाँहरू पत्रकार साथीहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका छ र सायद यो ज्ञापन पत्र पनि अघि पछि भए पनि धमलाजीले पनि सबै पार्टी मिलेर जानुपर्छ भन्नेमा उहाँको पनि सकारात्मक नै छ भन्ने हामीलाई लाग्छ अब प्रस्ताव बनाउने अब गोलमेज सम्मेलन अब सम्पन्न गर्ने र त्यही गोलमेज सम्मेलनका बिचबाट हामीले जुन 18 बुँदे प्रस्ताव राखेका छौँ अब त्यस अनुरूप अब अगाडि बढेर जाने भन्नेमा हाम्रो हुन्छ उहाँहरूले अब के कति कुराहरू राख्नुहुन्छ यसको छलफल र बहसका बिचबाट वार्ताबाट कुनै पनि पक्ष उम्किन पाउँदैन कुनै पक्ष पनि भाग्न पाउँदैन र सकारात्मक निष्कर्ष निकालेर एउटा राष्ट्रिय सहमति साँच्चैको एउटा व्यक्त खालको राष्ट्रिय सहमतिको निर्माण गरेर जानुपर्छ भन्ने हाम्रो अभिमत छ र यहाँहरूले पनि हाम्रो यही अभिमतलाई अथवा आशयलाई एउटा भन्नुहोस् एउटा संप्रेषित गर्नुहुने गरिदिनुहुनेछ दलहरूले पनि यसबारेमा निश्चित रूपमा एउटा सहमतिको लागि वृहत राष्ट्रिय सहमतिको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा गर्ने कुराहरू हो र हामीले पनि आफ्नो तर्फबाट के हो भनेदेखि अब त्यो गोलमेज सम्मेलनलाई सफल तुल्याउनको निम्ति हामी आफैले र 33 दलका बिचबाट पनि भन्नुहोस् एउटा निश्चित रूपमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छौँ र आज फेरि हामी 33 दलका प्रतिनिधिहरूको बिचमा पनि भर्खरै हाम्रो छलफल बहसहरू हामीले राखेका छौँ र हामीले चाहिँ कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीहरू कुराकानी गर्दैछौँ र हाम्रो प्रयास के हुन्छ भने यसलाई चाहिँ सार्थक निष्कर्ष निकाल्नुपर्छ भन्ने नै हुन्छ यो हाम्रो यो 18 बुँदे अन्तर्गतको समानुपातिक र प्रत्यक्ष अन्तर्गत अब घटिबढी गराउने भन्ने खालको कुराहरूमा सहमति हुनसक्छ संयन्त्र फेर्नको लागि गोलमेज सभा हुनसक्छ भनेर उहाँहरूले त्यो भन्नुभएको थियो त्यो त हामीले मानेनौँ त्यो त हामीले मानेनौँ र हामीले के हो भनेदेखि सबै समस्याहरूको समाधान गोलमेज सम्मेलन गरेर गरौँ भने हामीले ती कुराहरू राखेका हौँ र उहाँहरूको त्यो गोलमेज सम्मेलनमा सहमति भएको हुनाले उहाँहरू गम्भीर हुनुहुन्छ र उहाँहरूले नयाँ ढङ्गले चाहिँ सोध्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ किनभने च्याप्टर नयाँ च्याप्टर भयो कि पुरानो अध्याय इन्ड भयो सक्यो भन्छ नयाँ अध्यायको सुरुवात भयो उहाँहरूले गोलमेज सम्मेलन मान्नुभयो अब मानिसकेपछि के हो भनेदेखि उहाँहरू पनि पुरानै तरिकाले त्यही मङ्सिर 4 गते अनि यही सरकार भन्नेमा निश्चित रूपमा ओर्नुहुन्न सहमतिमा जान्छौँ सहमतिमा जाने प्रयास गर्छौँ हाम्रो त्यही प्रयास